नमस्कार, म राजन देउपाने। आदरणीय समादरणीय सम्पूर्ण दर्शकबिनहरूमा आज हामी कार्यक्रम क्यापिटल विशेष लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम क्यापिटल ग्रुपको प्रस्तुति कार्यक्रम क्यापिटल विशेष तपाईले क्यापिटल एफएम र त्यसैगरी देशका अन्य रेडियो स्टेशनहरू र क्यापिटल ग्रुपको सीएमजी ग्रुपको एप मार्फत पनि सुन्न र देख्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, आज हामीले तपाईसँग एउटा विशेष प्रस्तुति लिएर आएका छौँ। फरक विषयमा प्रस्तुति दिँदै आइरहेको हाम्रो यो कार्यक्रम क्यापिटल विशेषमा आज सामान्य मानिने तर निकै खड्किएको समस्याग्रस्त बनेको क्षेत्र रगतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ एकजना अतिथिसँग। आज हामीसँग हुनुहुन्छ केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक हुनुहुन्छ दिव्यराज पौडेल। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। रगत के हो, रगत किन आवश्यक पर्छ र रगतसँग सम्बन्धित रहेका विषयवस्तुहरू जनमानसमा किन अहिले अलि भिन्न प्रकारले हेरिन्छ। रगत जसलाई पनि चाहिन्छ त्यति बेला जब ऊ आफै दुर्घटनामा पर्छ अथवा आफ्नो मान्छे रगत नपाएर छटपटिएर मृत्यु शय्यामा बसिरहेको हुन्छ। घरमा स्वस्थ भएर फर्कनुपर्ने मान्छे ईश्वरको आराधना गरेर अस्पतालमा बिताउनु परेका समयहरू पनि उसको लागि व्यतीत हुन्छन्। एकातर्फ नेपाल सरकार, अर्कोतर्फ नेपाल रेड क्रस सोसाइटी छ भने अर्कोतर्फ रक्तदातासँग, स्वयंसेवी रक्तदाताहरूसँग काम गर्ने विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्। यो हुँदाहुँदै पनि रगतको चरम अभाव छ सहरमा। अझ भनौँ भने जब देशमा आपद विपदहरू पर्छन् अथवा दुर्घटनाहरू पर्छन् त्यति बेला हामीलाई रगत नभई नहुने विषयवस्तु हो, रगत नभई नहुने हो। यस्तो अवस्थामा हामी निकै पिल्सन्छौँ। आज हामीले हाम्रा आदरणीय समादरणीय दर्शकहरू बीचमा यो विषय के हो र किन यो अभाव छ, यसलाई समाधान गर्नको लागि के गर्नुपर्छ भनेर हामी केही खुल्लाउनको लागि, केही समाधान खोज्नको लागि अतिथिसँग बस्दैछौँ। अब स्वागत गरौँ आजका अतिथिलाई। दिव्यराज सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, आजभोलि नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र यहाँ जहाँको निर्देशक हुनुहुन्छ, के कसरी बितिरहेछ हजुरको समय? धेरै त हामीले रक्तदानसँग सम्बन्धित कुराहरू नै गर्छौँ। हजुर। र रेड क्रसको एउटा ठुलो भूमिका छ यो रगतसँग सम्बन्धित, किनभने 2023 सालदेखि रेड क्रसले यो रक्त सञ्चारसँग सम्बन्धित कामहरू गरिरहेछ। त्यो भनेको 4-5वटा महत्त्वपूर्ण एरिया छ यसको। सबभन्दा पहिलो चाहिँ जनचेतनाको कुरा हो। यो रगत के हो, यसलाई चाहिँ दिँदाखेरि के फाइदा छ, के बेफाइदा हुन्छ, अनि कसरी रक्त आपूर्तिहरू चाहिँ सहज बनाउने भन्ने एउटा कुरा छ। त्यसै गरेर दोस्रो भनेको चाहिँ सेवा केन्द्रहरूको विस्तार र सेवा केन्द्रहरूको व्यवस्थापनको कुरा छ। जस्तो तपाईँको 2023 सालमा हामीले केन्द्रीय रक्त सञ्चार सेवा भनेर रेड क्रसले यसको जिम्मेवारी लिइसकेपछि बिस्तारै अहिले हामीले चाहिँ देशको 70 जिल्लाहरूमा यसका सेवा केन्द्रहरू चाहिँ विस्तार गरेका छौँ। अनि ती सबै सेवा केन्द्रहरूबाट पाइने रगतहरू गुणस्तरीय हुनु पर्यो र सुलभ हुनु पर्यो भन्ने विषय पनि, त्यसको व्यवस्थापकीय विषयहरू पनि छ। र अर्को चाहिँ हाम्रो नीतिगत विषयहरू छन्। समय समयमा नीतिगत रूपले नेपाल सरकार हो मुख्य, यसमा चाहिँ नीतिहरू बनाउने। हामी त्यही नीति निर्माणकर्ता त नेपाल सरकारै हो, सरकार नै भयो। तर अब नीति निर्माण गर्ने कुराहरूमा र कुनै नीतिहरू चाहिँ अनुकूलता नहोस् भनेर खबरदारीहरू गर्ने यो कुराहरू छ भने, अर्को कुरा चाहिँ यसको सरकारवालाहरू धेरै हुनुहुन्छ। जस्तो रक्तदातासँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ, अनि त्यसपछि विद्यालयहरू, महाविद्यालयहरू, होइन, उद्योग, अब यो ब्याङ्किङ सेक्टरहरू, यो सबै र खास गरेर आम जनमानसहरूले पनि यसमा ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँहरूसँगको रिलेसनसिप पनि महत्त्वपूर्ण छ। यिनै एरियामा चाहिँ काम गर्दै हुनुहुन्छ। अब तपाईँ त आफै एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो जीवनको सुरुवाती क्षणमा, होइन? अहिले तपाईँ चाहिँ निर्देशक भएर आउनु भएको छ रक्त सञ्चार केन्द्रको। यो अवस्थामा के लाग्छ यहाँलाई, यो रगतसँग गाँसिएका विषयवस्तुमा मिडियाको भूमिका चाहिँ कस्तो हुनुपर्ने जस्तो यहाँलाई लाग्छ? एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यो सञ्चार जगतको जहिले पनि एउटा खबरदारी गर्ने एउटा काम नीतिगत रूपले र आम जनमानसलाई ओपिनियन बनाउनको लागि मद्दत गर्छ। त्यो सँगसँगै सञ्चार जगतले यसका सकारात्मक ऊर्जाहरू पनि फैलाउने काम गर्दैछ। र मलाई चाहिँ के लाग्छ भने रक्त सञ्चारमा सञ्चार जगतले 2-3वटा कुराहरू एकदमै ध्यान दिनुपर्ने। एउटा चाहिँ हामीले अघि भने जस्तै यो सधैँ अभाव चाहिँ होइन, एउटा कुरा यो एकदमै क्लियर हुनुपर्ने। जस्तो
यो पक्कै पनि सिजनल हुन्छ, अवस्थाजन्य हुन्छ। तर प्रायः जसो तपाईँ के गर्नुहुन्छ भने पुष माघदेखि यो असारसम्म जो वर्षाको फुल नभएसम्मको लागि चाहिँ रक्तदाताहरू पनि एकदम पर्याप्त चाहिँ हुनुहुन्छ अनि राम्रोसँग क्याम्पहरू पनि सञ्चालन भइरहेको हुन्छ। यो बेलामा ठ्याक्कै खाँचो भए पनि त्यो परिपूर्ति भइहाल्छ, किनभने यो सहृदयी मनहरू हुनुहुन्छ, ल यो चाहियो भनेपछि केन्द्रहरूबाट हुन्छ वा शोधवार्नाको हिसाबले बिरामीहरूले जुटाउनुहुन्छ। र अब चाहिँ अलिकति अप्ठ्यारो पर्ने भनेको यो साउन लागेपछि मध्य बर्खा भएपछि मानिसहरू चाहिँ खेती किसानमा जानुपर्ने हुन्छ, बाहिर निस्कन गाह्रो छ, क्याम्पहरू सञ्चालन गर्न गाह्रो छ अनि रोग व्याधिहरू पनि सरुवा रोगहरू पनि त्यो बेला बर्खायाममा बढी लाग्छ। अनि त्यसपछि यसको श्रृङ्खला चाहिँ तपाईँको तिहारसम्म जान्छ, किनभने अब जब चाडपर्व सुरु हुन्छ, चाडपर्व सुरु भएपछि त्यो पारिवारिक भुलाइ हुन्छ अनि आफ्नो चाहिँ अब यो सहर केन्द्रित कार्यक्रम हो रक्त सञ्चार सेवा भनेको, किनभने मुख्य सहरहरूमा चाहिँ जहाँ हस्पिटलहरू र यो स्वास्थ्यको फेसिलिटी छ त्यहाँ बढी आवश्यक पर्ने हो। अनि त्यो सहरका व्यक्तित्वहरू घरमा आफन्तकामा गाउँ पनि जानुहुन्छ, कलेजहरू बन्द हुन्छ, हाम्रो मूल स्रोत हो। अनि त्यो बेलामा अलिकति अप्ठ्यारो हुन्छ। अनि अर्को चाहिँ हाम्रो अब विगतमा हेर्नुभयो भने जस्तो कोभिड जस्तो महामारी, यो त हामीले चाहिँ धेरै पहिलो पटक नै बेहोरेको यस्तो महामारी। तर त्योभन्दा पहिला डेङ्गुहरू यस्तो चाहिँ अलिक सङ्क्रमण फैलिएको बेलामा मात्रै चाहिँ यो गाह्रो कुरा हो। अरू बेलामा चाहिँ म पर्याप्त त भन्न सक्दिनँ, तर चाहिँ यो जेनातेना चाहिँ मान्छेहरूको चाहिँ जुन आवश्यकता हो त्यो परिपूर्ति चाहिँ विभिन्न तरिकाले चाहिँ भइरहेको हुन्छ। हजुर, दिव्यराज सरले एउटा शब्द हालिदिनु भएको छ, जेनातेना परिपूर्ति गरिरहेका छौँ। यसको लागि त नेपाल सरकार, रेड क्रस सोसाइटी, रक्त सञ्चार केन्द्र अनि त्यस्तै उपभोक्ता पक्ष जो उपभोक्ता छ ऊ पनि मोटिभेटेड हुनु पर्यो, सँगसँगै स्वयंसेवी रक्तदाताहरू हुनुहुन्छ। तर एउटा कुरा तितो यथार्थ चाहिँ के हो भने अहिलेसम्म अस्पतालमा जब डाक्टरले लेखिदिनुहुन्छ रगत यति पाउन्ड लिएर आउनुहोस् भनेर, त्यति बेला कुनै पनि केन्द्रमा गयो भने रगत छ कति चाहिन्छ लानुहोस् भन्ने जवाफ पाइँदैन, तपाईँको मान्छे शोध भर्नालाई लिएर आउनुहोस् भन्ने जवाफ चाहिँ बढी पाइन्छ नि। मिडिया क्षेत्रका साथीहरूलाई चाहिँ चिनेका साथीहरूलाई गुनासो गर्नुहुन्छ बिरामीका आफन्तले, यो यहाँले पनि भोग्नु भयो होला, सुन्नु भयो होला। अहिले हजुर निर्देशक भएर जानुभयो, यहाँ र यहाँको आफन्तहरूलाई रगत पाइएला, तर यहाँ पनि हिजो त्यहाँ निर्देशक भएर नजाँदा त यही समस्या भोग्नु भएको थियो नि। यो विषयमा अब यो त समस्या हो, किनभने रगत न त कारखानामा बन्छ न त औद्योगिकरणले ल्याउन सकिन्छ, मान्छे चाहिन्छ, त्यो पनि स्वस्थ रक्तदाता चाहियो। यसलाई बढाउन चाहिँ के गर्नुपर्छ निर्देशकज्यू? यो मूल रूपले चाहिँ रक्तदाताहरू नै बढाउनु पर्छ। हजुर, मूल रूपले, किनभने हाम्रो तथ्याङ्कले के देखायो भने अहिले बढेर 0.8% रक्तदाता हुनुहुन्छ यो नेपालको जनसङ्ख्याको टोटलमा। अब विश्व स्वास्थ्य सङ्गठनले भने अनुसार र सर्वेक्षणहरूले देखाए अनुसार चाहिँ नेपाल जस्तो देशमा कमसेकम पनि 1% जनसङ्ख्याले चाहिँ नियमित रूपले रक्तदान गर्नुपर्छ। त्यो नियमित रूपले भनेको के हो भने एकपटक गरेर भएन, वर्षको चाहिँ 4 पटकसम्म गर्न मिल्छ भनेपछि कमसेकम पनि वर्षको 2 वा 3 पटक त गर्नै पर्यो। त्यस्तो नियमित रक्तदाताहरू यदि 1% हुनुभयो भने चाहिँ अझ सहज हुन्छ। तर WHO ले भने अनुसार चाहिँ त्यो 2% हुनुपर्छ पूर्ण सहज हुनको लागि। पहिलो कुरा चाहिँ यही नै हो कि भनेपछि त हामी चाहिँ रक्तदातालाई ठाउँमा ल्याउन नै कठिनाइ भइरहेछ। सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरो यो रगतको सोर्स भनेको रक्तदाताहरू नै हो, आम रक्तदाताहरू नै हो। यो स्वैच्छिक अवैतनिक जुन रक्तदाताहरू हुनुहुन्छ उहाँहरू महान हुनुहुन्छ, दिनेले दिइराख्नु भएको छ, 50 पटक दिनुभएको छ, 100 पटक दिनुभएको छ, कसैले चाहिँ 20 पटक 25 पटक दिइराख्नु भएको छ। तर धेरै जनसङ्ख्याले नदिएको जनसङ्ख्या छ। जस्तो धेरै क्याम्पहरूमा हामी जाँदाखेरि चाहिँ के देख्छौँ भने 40 वर्ष भयो म पहिलो पटक दिँदैछु, 36 वर्षको पुगेँ पहिलो पटक दिँदैछु, होइन। यो चेतना नै फैलाउनु चाहिँ महत्त्वपूर्ण कुरो छ। पहिलो र मुख्य कुरा यो हो। अर्को कुरा चाहिँ के छ भने जुन क्लिनिकल युज अफ ब्लड भनेर भन्छौँ, रगतको चिकित्साजन्य प्रयोग, अब त्यो प्रयोग चाहिँ अझ राम्रो हुनुपर्छ, चुस्त हुनुपर्छ भनेर खास गरेर सरकारी निकायहरू हस्पिटलको डाक्टरहरूलाई चाहिँ हामीले यो कुराहरू भन्दै पनि आएका छौँ। त्यसको लागि चाहिँ एकदम राम्रो काम नीति नियमहरू चाहिँ बनेकै छ। अब त्यो उहाँहरूलाई सधैँ ओरिएन्टेसनहरू चाहिँ नियमित रूपले गर्ने, सर्कुलर गर्ने, यो खालको कामहरू पनि गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ के हो भने अलिकता पारदर्शी पनि हुनु छ। जस्तो तपाईँलाई दुई युनिट अथवा चाहिँ 2 प्याक चाहियो भनेर भनिसकेपछि अनि
त्यो चाहिने नै हो कि होइन, कहिलेलाई चाहिने हो, यो खालको कुरा चाहिँ यकिन हुँदैन कि कहिले कहिले चाहिँ त्योभन्दा बढी चाहिन्छ, तर धेरै जसो केसमा त्यो पनि चाहिँदैन। अनि त्यो प्रयोग भयो कि भएन, अनि त्यो टेम्परेचर मेन्टेन भएर त्यो फेरि रक्त सञ्चार केन्द्रमा पुग्यो कि पुगेन, यो खालको कुराहरूलाई पनि मोनिटरिङ गरियो भने अलिकता व्यवस्थापनले चाहिँ अलिकता यो परिपूर्ति बढाउन सक्छ। तर मूल रूपले चाहिँ रक्तदानकै सिलसिला बढाउनु पर्छ। हजुर, यहाँले भर्खर यो मोनिटरिङको कुरा उठाउनु भयो, यो गर्ने जिम्मा चाहिँ कसले पाइरहेछ हाम्रो देशमा? अब नीतिगत रूपले यो स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हो, किनभने जति पनि रक्त सञ्चार केन्द्रहरू सञ्चालन हुन्छन् यो स्वास्थ्य संस्था सञ्चालन मापदण्ड अनुसार चाहिँ सञ्चालित हुन्छन् र यसमा अघि भने जस्तो गरेर गुणस्तरीय रगतको र रक्त तत्त्वहरूको उत्पादन गर्ने काम रक्त सञ्चार केन्द्रहरूको हो। कतिपय चाहिँ रक्त सञ्चार केन्द्रहरू हस्पिटलमै पनि छन् हैन। अनि त्यसपछि त्यसको राइट किसिमले युज गर्ने कुरा चाहिँ नेपाल यो सम्बन्धित चिकित्सकहरूकै हो, हस्पिटलको म्यानेजमेन्टको हो र ओभरअलमा चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालय राष्ट्रिय यो ब्युरो छ, रक्त सञ्चार ब्युरो, त्यसले गर्नुपर्छ। यो नेपाल रेड क्रस सोसाइटीको चाहिँ यसमा भूमिका हुँदैन? अब हामी एउटा चाहिँ सुरुदेखि नै काम गरेको हुनाले यसमा त हाम्रो 4 किसिमको भूमिका अघि नै उल्लेख गरे जस्तो सङ्कलनको कार्य, अनि त्यसपछि त्यो रगत तथा रक्त तत्त्व उत्पादनको कार्य हैन, अब त्यसको चाहिँ व्यवस्थापनको कार्य र नीतिगत कार्य, यो त हामी सहकार्य नै गर्छौँ। र अनि कस्तो छ भने रक्त सञ्चार ब्युरो भने पनि त्यो ब्युरोमा काम गर्ने जुन टेक्निकल कमिटीहरू छ अनि निर्देशक समितिहरू छ, त्यसमा रेड क्रस त त्यसको अभिन्न अङ्गकै मूल विषयमै त्यो रहिराखेकै छ। हजुर, अब भर्खरै हामीले अहिले हाम्रो क्यापिटल टेलिभिजनको यो प्रस्तुति क्यापिटल विशेष हेरिरहनुभएका दर्शकहरूलाई पनि यो अनुभूति छ, प्रत्येक घर घरमा रगत चाहिरहेको हुन्छ। तर हामी हाम्रा आदरणीय दर्शकहरूलाई पनि अनुरोध गर्छौँ, दर्शकबिन हामीलाई रगत चाहिँदा हाम्रो आफन्त अस्पतालमा छटपटाउँदा हामी रगतको महत्त्व बुझ्छौँ। अस्पतालबाट जब बिरामी घरमा स्वस्थ भएर आउँछ फेरि त्यो रगतको महत्त्व बिर्सन्छौँ र रक्तदान क्याम्प भइराख्यो भने उस्तै पऱ्यो भने त्यहाँ के को हल्ला भइरहेछ भन्नु बेर लाउँदैनौँ। यो प्रक्रियाबाट हामी अलिकति माथि गयौँ भने रगतको सर्वसुलभता हुन्छ। तर मैले निर्देशकज्यूसँग यो विषय दर्शकहरूलाई भन्दै हजुरलाई के भन्दैछु भने रगत चाहिँ स्वयंसेवी रक्तदाता संस्थाहरूले, स्वयंसेवी रक्तदाताहरूले फ्री दिएको रगत चाहिँ रेड क्रसले महँगो पारेर बेच्छ भन्ने आरोप पनि केही संस्थाहरूले लगाउँदै आएका छन्। यो आरोप हो कि सत्य हो त? यो चाहिँ के छ? यसमा चाहिँ हाम्रो बुझाइ अलिकता कमी भएको हो। जस्तो यो रक्त सञ्चारको लागि नेपाल सरकारले केही मापदण्डहरू तोकिदिएको छ। जस्तो रक्त सञ्चार केन्द्रहरू गैर नाफामूलक हुनुपर्छ भन्ने एउटा छ। अनि अर्को चाहिँ नेपाल सरकारले तोके बमोजिम सेवा शुल्कहरू लिनुपर्ने छ भनेर भनेको छ। हामीले थाहा पायौँ होला, गत चैत महिनामा नेपाल सरकारले रगत तथा रक्तजन्य पदार्थहरूको परीक्षण र सेवा शुल्क कति रुपियाँ लिने भनेर त्यो एउटा चाहिँ चार्ट नै निकालेको छ। न्यूनतम 810 देखि लिएर 1640 सम्म। त्यसमा चाहिँ कुन गुणस्तर प्रयोग गरेको छ, कस्तो खालको चाहिँ रिएजेन्टहरू प्रयोग गरेको छ, कुन टेक्नोलोजी प्रयोग गरेको छ, त्यो अनुसार चाहिँ गर्नुपर्ने। अब यहाँनिर कुरा के छ भने अवैतनिक रक्तदाताहरूले त आफ्नो स्वतःस्फूर्त आत्मसन्तोषको लागि, परोपकारी भावनाको लागि दिनुहुन्छ, त्यो निःशुल्क नै हुन्छ त्यो। अनि त्यो रगत जब सङ्कलन हुन्छ, त्यो सङ्कलन भइसकेपछि त्यो ल्याबमा ल्याउनु पर्ने हुन्छ। अनि ल्याबमा ल्याइसकेपछि अब यो हस्पिटलहरूको माग चाहिँ कुन छ, जस्तो हामीले होल ब्लड मात्रै भनेर भएन, विभिन्न कम्पोनेन्टहरूको पनि मागहरू आउँछ, त्यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो बनाउनुभन्दा पहिला कुन रक्त समूह छुट्याउनु पर्यो, अनि त्यो रगत चाहिँ सही किसिमको छ कि छैन भनेको सङ्क्रमण रहित छ कि छैन भनेर छुट्याउनु पर्छ। खास गरेर म्यान्डेटरी टेस्टहरू चाहिँ 4वटा म्यान्डेटरी टेस्टहरू छ। एचआइभी एड्स एचआइभी चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ, भाइरल हेपाटाइटिस बी टेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तै हेपाटाइटिस सी को टेस्ट गर्नुपर्ने हुन्छ, अनि यो बेरिङ्गी अथवा सिफिलिसहरूको टेस्ट गर्नुपर्ने हुन्छ। अब यो अनिवार्य टेस्ट
टेस्टहरू गर्दाखेरि र त्यसपछि तपाईँको अरू यसमा चाहिँ जुन ह्युमन रिसोर्सहरू लाग्छ अनि एउटा त मानिसहरू संलग्न हुनु पर्यो, त्यसपछि त्यसमा औषधिजन्य पदार्थहरूको प्रयोग हुने भयो, साधनहरूको प्रयोग भयो। फेरि यो रगत भन्नेको चिज चाहिँ सधैँ टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, त्यसमा उपकरण र यो तापक्रमको कुराहरू छ। अब यसको लागि त खर्च लाग्छ अनि यो खर्च कति रुपियाँ लिने भनेर नेपाल सरकारले त्यो तोकिदिन्छ समय समयमा अनि त्यो अनुसार चाहिँ शुल्क लाग्नुपर्ने हुन्छ। तर अब हामीले चाहिँ के गरेका छौँ भने यो पब्लिकलाई चाहिँ असर नपरोस् अथवा चाहिँ सहुलियत रूपले नै पाउन् भनेर हामीले पछिल्लो पटकमा चाहिँ यो धेरै आवाज सुनिएको हुनाले हामीले विभिन्न चाहिँ सरकारलाई जस्तो प्रदेश सरकारलाई, स्थानीय यो सरकारलाई पनि हामीले चाहिँ पहल गरेका छौँ र अहिले धेरै ठाउँहरूमा यो रगत निःशुल्क हुनुपर्छ अथवा चाहिँ सहुलियत दरमा पाउनुपर्छ भनेर उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। यहाँलाई चाहिँ जानकारी दिउँ, जस्तो गण्डकी प्रदेशमा गत आर्थिक वर्षदेखि गत फागुनदेखि नै पुरै त्यो निःशुल्क छ। बागमती प्रदेशको हकमा निश्चित हस्पिटलहरू तोकिएको छ, ती हस्पिटलहरूबाट लिएर जाँदाखेरि निःशुल्क छ। त्यो बागमती प्रदेशका व्यक्तित्वहरूलाई फेरि त्योभन्दा बाहिरको भयो भने त्यो हुँदैन। अनि कतिपय चाहिँ स्थानीय निकायहरूले अहिले त स्थानीय तहहरूले आफ्नो नगरपालिकाका बासिन्दाहरूको लागि निःशुल्क रगत अभियान गरिदिइराख्नु। अब यो श्रृङ्खला चाहिँ अलिकति बढायौँ भने अनि त्यसमा लाग्ने जुन ह्युमन रिसोर्सको, औषधिजन्य कुराहरूको र व्यवस्थापकीय खर्चहरू चाहिँ त्यो घटाउन सकिन्छ अथवा चाहिँ न्यून बनाउन सकिन्छ वा त्यो शुल्क त्यो सरकारहरूले बेहोर दिनुभयो अथवा चाहिँ अरू कसैले बेहोर दियो भने त पब्लिकले तिर्नु पर्दैन। होइन भने यसको चाहिँ मकसद के हो भने यो एउटा दिगोपनका आधारले चल्नुपर्ने हुन्छ। अब यो रक्त सञ्चार केन्द्रहरू चलाइरहनको लागि त त्यो औषधि स्रोत पनि हुनु पर्यो। अब त्यो अर्को स्रोत नभएसम्म पब्लिकले तिर्नुपर्छ र अब पब्लिकले तिर्नुपर्ने पैसा सरकारले, स्थानीय पालिकाहरूले र अन्य कुनै स्रोतहरूबाट भयो भने त्यो हामीले निःशुल्क पनि गर्दै आएका छौँ र अब गर्न पनि सकिन्छ। यो क्रम बढ्दैछ। खास गरेर अहिले चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूलाई यो व्यवस्था गरिदिनु हुन मेरो अनुरोध पनि छ। हजुर, अब यहाँले भर्खरै हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई जानकारी पनि दिनुभएको छ। बागमती प्रदेशका केही तोकिएका अस्पतालबाट रगत लिन सकियो भने त्यो चाहिँ निःशुल्क प्राय भएको छ। भर्खरै सरकारले गरेको निर्णय हो त्यो, प्रदेश सरकारले भनौँ न, होइन? तर अब विडम्बना चाहिँ के छ भने सरकारले चाहिँ तोकिदिन्छ, नीति नियम बनाउँछ अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा संस्था हुन्छ अथवा एउटा कार्यालय निकाय हुन्छ, तर त्यो ठाउँमा त्यो चिजै पाइँदैन, त्यो वस्तु नै पाइँदैन, किनकि त्यहाँ पनि एउटा छुट्टै ब्युरोले काम गरिरहेको हुन्छ। त्यो ब्युरोलाई जबसम्म कन्ट्रोलिजम एउटा मेकानिजम ल्याइँदैन, कन्ट्रोल मेकानिजमको, त्यति बेलासम्म चाहिँ काम गर्दैन। त्यो हामीले अन्त पनि देखेका छौँ। के रगतमा चाहिँ त्यसो नहोला र जस्तै मान्नुहोस् उदाहरणको लागि वीर हस्पिटल, अब वीर अस्पतालमा रक्त सञ्चार केन्द्रको छ भने त्यहाँबाट एभाइलेबिलिटी भयो भने त उसले पायो, त्यहाँबाट भएन भने अन्त जानु पर्यो भने पाएन। तर यदि यो नियम लागू भयो भने त्यहाँ सम्भवतः रगतै पाइँदैन, छ भन्ने जवाफै आउँदैन। अब यसमा दायित्व लिने चाहिँ कसले त? अब यो दायित्व त हामी सबैको हो, रक्त सञ्चार केन्द्रको पनि हो, यो रक्तदान गर्ने गराउने जो सङ्घ संस्थाहरूको पनि दायित्व हो। यसमा के पुगेन भनेर चाहिँ यो अधिकारी वर्गहरूले पनि हेरिदिनु, परिमार्जन गर्दै जानुपर्ने दायित्व हो। अब यो दायित्व एउटैमा मात्रै थोपर्न त सकिँदैन। तर कुरा चाहिँ के हो भने जस्तो अलिकता चाहिँ पब्लिकलाई चाहिँ साँच्चै परेको पिरमर्का कसरी हो र कसरी यसलाई सुलभ गराउन सकिन्छ भनेर राम्रो दृष्टिकोण राख्नु पर्ने हुन्छ। जस्तो गण्डकी प्रदेशले चाहिँ एकदमै राम्रो कुरा लिएर आयो, किनभने जुनसुकै हस्पिटलबाट लए पनि त्यो चाहिँ निःशुल्क हुने भनेर एउटा चाहिँ गरिदिनु भयो। त्यो प्रदेशभरिको हो र यदि प्रदेशभन्दा बाहिरको मान्छे पनि त्यहाँ जानुभयो भने यदि विपद पर्यो, आपतकालीन पर्यो भनेदेखि त्यहाँ हुन्छ। यहाँ पनि कस्तो छ भने उदाहरणको लागि काठमाडौँको अहिले चाहिँ भर्खरै थपिएको चाहिँ कान्ति बाल अस्पताल र प्रसुति गृह अनि त्यसपछि वीर हस्पिटल र टोखा चण्डेश्वरी हस्पिटल चाहिँ यो काठमाडौँको लागि तोकिएको छ, निर्धारित भएको छ, काठमाडौँको लागि तोकिएको भयो। अरू बाँकी बागमती प्रदेशको जिल्लाहरूमा रहेका हस्पिटलहरू पनि तोकिनु भएको छ। अब यहाँको कुरा गर्दाखेरि यहाँले सही भन्नुभयो। अब त्यो कुनै प्रोडक्टहरू भनेकै बेला नपाइन सक्छ, यदि केन्द्रीय रक्त सञ्चार सेवा त्यो उपलब्ध भएन भने निःशुल्क नहुन सक्छ कि भन्ने कुरा छ। अब यो कुरा चाहिँ भर्खरै हामीले गएको चैतदेखि नै मात्रै यो सुरु गरे हौँ, किनभने काल जस्तै छौँ हामी अहिले। किनभने
हामीले चाहिँ अलिकता एडभोकेसी गऱ्यौँ, त्यसपछि प्रदेश सरकार पनि त्यसमा चाहिँ एकदम ठुलो मन गर्नुभयो अनि त्यसपछि त्यसको कार्यविधि बन्यो। कार्यविधि बनिसकेपछि फागुनमा राजपत्रमा प्रकाशित भयो अनि चैतदेखि हामीले चाहिँ यसको इम्प्लिमेन्टेसन सुरु गऱ्यौँ। अब यो हामीले चेतना पनि फैलाउनु पर्ने छ एकातिर भने, अर्कोतिर नीतिगत रूपले चाहिँ अप्ठ्यारा भएका कुराहरू पनि त्यसलाई गर्दै जानुपर्ने छ। र जस्तो टोखा नगरपालिका अथवा कीर्तिपुर नगरपालिकाले चाहिँ आफूले चाहिँ स्पोन्सरसिप गर्नुभएको छ कि जुनसुकै हस्पिटलको भए पनि केन्द्रीय रक्त सञ्चार सेवाबाट चाहिँ लिएर गयो भने त्यहाँ निःशुल्क हुन्छ। अब त्यसको कुराहरूले चाहिँ अलिकति चाहिँ एक्सपान्ड गर्न सकियो भने यो सुलभ हुँदै जान्छ एकैपटक, किनभने यति वर्षपछि सुरुवात भएको खुसी हुने कुरा छ। अब अहिले यो भएन त्यो भएन भन्न थाल्यो भने गाह्रो हुनसक्छ होइन। त्यसले गर्दा यसलाई राम्ररी इम्प्लिमेन्ट गरौँ र यो सकारात्मक कुराहरूलाई चाहिँ हामीले इभिडेन्सहरू प्रमाणहरू चाहिँ बनाएर अनि त्यसलाई चाहिँ प्रेज गरेर फेरि यसलाई चाहिँ जान सकिन्छ। त्यो पनि हो। फेरि अब हामीले कुरा गरिरहेको खालि बागमती प्रदेशको मात्रै पनि होइन, काठमाडौँ उपत्यकाको पनि होइन, हामी त समग्र रेड क्रस अनि रगत र हाम्रा सम्पूर्ण जनताहरू अथवा मानव जाति मानव इतिहासको विषयमा हामी कुरा गरिरहेका छौँ। त्यसैले पनि राम्रो काम जुनसुकै प्रदेशको भए पनि अर्को बाँकीले त्यसलाई कपी गरिदियोस्, हामी खुसी हुन्छौँ। अब बागमती प्रदेशले नै गर्ला, गण्डकीले गरिसक्यो भनेपछि यहाँभित्रका नि केही संस्थाहरूले गरिसकेका रहेछन् होइन। यहाँले जानकारी दिनुभयो हाम्रा दर्शकहरूको लागि श्रोताहरूको लागि, यो जानकारी पाउँदाखेरि खुसीको पनि कुरा हो। अब अलिकति अर्को विषयतर्फ जाउँ। यो स्वस्थ रक्तदाता भनिन्छ नि होइन, कस्तो मान्छेले चाहिँ रगत दिन मिल्छ र कसलाई चाहिँ स्वस्थ भन्ने? यो सजिलो छ। आम रूपले चाहिँ उमेरको कुरा आउँछ पहिलो। उमेर चाहिँ 18 वर्ष नागियो भने काटियो भने र 65 वर्षको बिचमा छौँ भने रक्तदान गर्न मिल्यो। तौलको कुरा आउँछ, 45 केजी भन्दा माथि भयो भने रक्तदान गर्न मिल्छ। त्यस्तै गरेर चाहिँ यो तापक्रमको शरीरको तापक्रम 79.5 डिग्री फरेनहाइट भन्दा तल छ भने त्यो गर्न सकिन्छ। ब्लड प्रेसर यसमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो सिस्टोलिक भनेर भन्छ, माथिल्लो चाहिँ 100 देखि 160 को रेन्जमा छ अनि तल्लो डायस्टोलिक चाहिँ 60 देखि 100 को बिचमा छ भने रक्तदान गर्न मिल्छ। अनि हेमोग्लोबिनको मात्रा भनेको रगतमा आफै त्यो पिगमेन्टको मात्रा 12 भन्दा चाहिँ बढी छ भने त्यो गर्न मिल्छ। र औषधि खाएको छैन, सामान्यतया स्वस्थ छ भने मिल्छ। भनेपछि तपाईँ चाहिँ एउटा मान्छेले म 18 वर्ष कटेँ र मेरो चाहिँ वेट पनि ठिक छ र मैले औषधि पनि खाएको छैन भनेदेखि रक्तदान गर्न मिल्यो। अब अर्को कुरो, अब नमिल्ने अवस्थाहरू पनि छ। नमिल्ने पनि दुईटा अवस्था छ। एउटा चाहिँ अस्थायी रूपले नमिल्ने अवस्था, एउटा चाहिँ स्थायी रूपले नमिल्ने अवस्था। अब अस्थायी रूपले नमिल्ने अवस्था भनेको चाहिँ कस्तो हो भने जस्तो सुत्केरी हुनुभयो अथवा चाहिँ गर्भपतन भयो भनेदेखि उहाँले 6 महिना दिनु मिल्दैन, त्यसपछि दिन मिल्छ। जस्तो मेरो चाहिँ दाँत निकाल्नु छ, आज मैले चाहिँ दाँत निकालेँ भनेदेखि 3 दिन दिन मिल्दैन, त्यसपछि दिन मिल्यो। जस्तो रुवाखोकी लागेको छ, एन्टिबायोटिक्स खाएको छ भने 1 हप्ता दिनु मिल्दैन, एक हप्तापछि दिन मिल्यो। जस्तो खोपहरू प्रायः जसो हामीले गएकोमा कोभिडको खोप पनि लगायौँ होइन। अनि त्यस्तै गरेर चाहिँ अरू विभिन्न खोपहरू हुन्छ, प्रायः जसो खोपहरू लगाएको चाहिँ 2 हप्ता कुर्नुपर्छ, 2 हप्तापछि चाहिँ फेरि रक्तदान गर्न मिल्छ। अब जस्तो अलि लामो समय नमिल्ने भनेको क्षयरोग सन्चो भएको 1 वर्षपछि दिन मिल्छ। ठुलो अपरेसन गर्नुभएको छ भने तपाईँले 6 महिनापछि दिनुहोस् होइन। यसरी केही समयको लागि रोकिनुपर्ने अवस्था पनि हुन्छ। त्यो त्यति धेरै ठुलो कुरो भएन। अब कहिले पनि दिन नमिल्ने अवस्था भनेको जस्तो चाहिँ तपाईँको लागि चाहिँ दीर्घ रोग लागेको छ, श्वास प्रश्वाससँग सम्बन्धित छ, क्यान्सरसँग सम्बन्धित छ, अथवा चाहिँ तपाईँलाई डायबिटिज पूर्ण रूपले डायबिटिज भएको छ र नियमित रूपले औषधि खानुपर्ने चाहिँ नियमित रूपले यदि औषधि खानु भएको छ र छ भनेदेखि त्यसलाई चाहिँ दिन मिलेन। अब यो हेर्दाखेरि दम भएको छ भने दिन मिलेन। अब यो हेर्दाखेरि चाहिँ के हुन्छ भने रोगहरूको अथवा चाहिँ अवस्थाहरूको लिस्ट त ठुलो हुन्छ, तर सिम्पल रूपले चाहिँ बुझ्ने प्रायः जसो धेरै जसो मान्छेले दिन मिल्छ। नियमित औषधि खानु भएको छैन र उमेर पुगेको छ भने र त्यो बिचमा हुनुहुन्छ भने मजाले दिन मिल्छ र सबैले चाहिँ दिइदिनु भयो भने यो रक्त आपूर्तिलाई पनि सहज हुन्छ। हजुर, अब हाम्रो यो क्यापिटल विशेषमा तपाईँको उपस्थिति एकदमै मूल्यवान छ। एकदमै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर हामीसँग आइदिनु भएको छ, दर्शकहरूलाई श्रोताहरूलाई यो जानकारी दिनुभएको छ। हामी यहाँलाई हार्दिक आभार व्यक्त गर्छौँ। र जाँदै केही भन्नै पर्ने कुरा तपाईँको तर्फबाट केही छुटेका छन् भने एकदम संक्षिप्तमा।
धेरै धन्यवाद। आदरणीय श्रोता दर्शक वृन्दहरूले चाहिँ मेरो के अनुरोध छ भने रक्तदान एकदम सरल छ र यो कुनै झन्झटिलो प्रोसेस होइन। त्यसले गर्दाखेरि रक्तदान गरौँ। 18 वर्ष पुगिसकेपछि तपाईँको चाहिँ विभिन्न खालका जन्मोत्सवहरू आउँछन्, उत्सवहरू आउँछन्। यो उत्सव मनाउने एउटा राम्रो तरिका चाहिँ रक्तदान हो। रक्तदान गर्दाखेरि कुनै पनि बेफाइदा अहिलेसम्म चाहिँ देखिएको छैन, फाइदै फाइदा छ। यो शरीरमा आफै नष्ट भएर जाने रगत हो हामीले दान गर्ने, र एउटा स्वस्थ मान्छेले दिएको रगत त्यो आफ्नो दिने मान्छेलाई चाहिँ आफै परिपूर्ति हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी परोपकारिताको भावनाले चाहिँ रक्तदान गर्ने हो। यो परोपकारिताको योभन्दा ठुलो अर्को नहुन सक्छ, र आफूलाई पनि एउटा चाहिँ स्वस्थ बनाउने उपाय हो, राम्रो एउटा विचार ल्याउने उपाय हो। त्यसले गर्दाखेरि रक्तदानलाई चाहिँ नियमित गरौँ, र हामीले चाहिँ रक्त सञ्चार गरिरहँदाखेरि फर्स्ट कम फर्स्ट बेसिस भन्छ। जो पहिला आउनुहुन्छ उहाँहरूले चाहिँ रगत लिएर जानुहुन्छ। अब फोन धेरैले गर्नुहुन्छ छ कि छैन भन्ने खालको कुराहरू। अब फोन गरेर चाहिँ रगत पाइँदैन, रक्तदान गरेर रगत पाइन्छ। अनि सोर्स फोर्स लगाउने कुरा, यी सबै कुराहरू चाहिँ हुँदैन। के हो भने यदि चाहिँ क्याम्पहरूबाट राम्रोसँग चाहिँ रगत उठ्न सक्यो भने हुन्छ, होइन भने हामीले चाहिँ घर घरमा एउटा चाहिँ रक्तदानप्रति उत्प्रेरणा गराउने, एक घर एक रक्तदाता हुने र सबैको सहयोग भयो भने यो सजिलो छ। र हामीले गुणस्तरको लागि चाहिँ अहिले धेरै फड्को मार्दैछौँ। केन्द्रीय रक्त सञ्चार सेवाले अहिले चाहिँ क्लियर टेक्नोलोजीबाट चाहिँ गइरहेको छ, अनि त्यो टेक्नोलोजीको पनि शुल्क लाग्छ। र अनि यसलाई पनि अलिकति सबै प्रदेश र पालिकाहरूलाई पनि स्पोन्सरसिपको लागि तपाईँहरूले पनि अनुरोध गरिदिनुहोस्, र यसमा सञ्चारकर्मीको धेरै ठुलो भूमिका छ। धेरै धेरै धन्यवाद छ। हस् त, कार्यक्रम क्यापिटल विशेषमा आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकगण, हामीले अहिले भर्खरै दिव्यराज पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल रेड क्रस सोसाइटी अन्तर्गत रक्त सञ्चार केन्द्रका निर्देशक हुनुहुन्छ। उहाँसँगको यो कुराकानीबाट हामी यो निष्कर्षमा पुगिरहेका छौँ कि रगत सबैलाई चाहिन्छ त्यति बेला जब रगतको उपभोग गर्ने दिन आउँछ हो। यही क्रममा रगत सर्वसुलभ छैन, रगत कुनै कारखानामा बन्दैन, र रगत कुनै पनि देशबाट आयात निर्यात गर्न पनि सकिँदैन। रगतको लागि रक्तदाता चाहिन्छ। त्यो रक्तदाता तपाईँ र म नै हो। त्यसैले रगत एभाइलेबिलिटी भएन भन्नुभन्दा पनि रक्तदाताहरू हामी रक्तदान गर्न गयौँ कि गएनौँ भन्नेतर्फ हामी सचेत हुनुपर्छ, र भोलि हामीलाई पर्ने सम्भाव्य दुर्घटनाबाट बच्नको लागि पनि यो रक्तदान गर्नुपर्छ भन्ने आजको निष्कर्ष निकाल्दै म कार्यक्रम प्रस्तुता राजा नेउपाने पनि यो कार्यक्रमबाट अर्को कार्यक्रमसम्मको लागि, अर्को एपिसोडसम्मको लागि बिदा हुन्छु। तपाईँको सम्पूर्ण समय राम्रो र शुभ भएर बितोस्। नमस्कार।